दरबारमा एउटा नियम थियो। दासीले राजकुमारतिर आँखा उठाउनु पनि अपराध। तर माया हरेक बिहान चोरी नजरले राजकुमार अर्जुनलाई हेर्थिन्। घोडाको टाप सुनिना साथ उनको मुटु काँप्थ्यो। एक दिन आँगन सफा गर्दै गर्दा अर्जुन अचानक उनको पछाडि उभिए। "किन हेर्छौ मलाई?" माया डरले काँपिन्। म हेर्दिन अब। अर्जुन हल्का मुस्कुराए। "तर म तिमीलाई हेर्न छोड्न सक्दिन।" टाढा उभिएको पुरानो पुजारी यो सबै हेरेर बरबरायो। "यो प्रेम होइन, विनाश हो।" पूर्णिमाको रात दरबार पछाडिको पुरानो काली मन्दिर। हावाले घन्टी आफै बजाइरहेको थियो। अर्जुनले तरबार निकालेर आफ्नो हात चिरे। रगत चुहियो। "यो रगत साक्षी छ माया, म तिम्रो बाहेक कसैको हुँदिन।" माया रोइरहेकी थिइन्। उनले काँपेको हातले सिन्दुर लगाइन्। त्यत्तिकैमा मन्दिरको मूर्तिको आँखा रातो भयो। भुइँमा राखिएको दियो आफै निभ्यो र कसैले फुसफुसायो, "रगतले बाँधिएको प्रेम रगतमै सकिन्छ।" भोलिपल्ट दरबारमा हल्ला फैलियो। राजकुमार दासीसँग प्रेम गर्छन्। रानी क्रोधित भइन्। मायालाई तानेर सिंहासन अघि ल्याइयो। "दासी, मेरो छोरालाई छाड, नत्र तिम्रो आमाको टाउको काटेर दरबारको ढोकामा झुन्ड्याइदिन्छु।" माया रोइरहेकी थिइन्। "म जान्छु रानी आमा, तर प्रेम कसरी छोडुँ?" रानीले चिसो हाँसो हाँसिन्। "प्रेम? दरबारमा प्रेम हुँदैन, यहाँ शक्ति हुन्छ।" त्यो रात माया भागिन्। तर दरबारको छतबाट कसैले हेर्दै थियो। कालो कपडा लगाएको पुजारी। अर्जुन घोडा दौडाउँदै मायाको पछि लागे। घना जंगलमा पुगेपछि उनले मायाको हात समाते। "म तिमी बिना बाँच्न सक्दिन।" अचानक झाडीभित्रबाट आवाज आयो, "राजकुमार, फर्किनुहोस्।" त्यो पुजारी थियो। "यो केटी श्राप बोकेकी छ। उसको जन्मकै रात उसकी आमाले शैतानसँग सौदा गरेकी थिए।" माया चिच्याइन्, "झूठ!" तर अर्जुनको आँखामा पहिलो पटक डर देखियो। राज्यसभा भरिएको थियो। रानीले घोषणा गरिन्, "यो दासीले कालो जादु गरेर राजकुमारलाई बसमा पारेकी छ।" माया अर्जुनतिर हेर्दै रोइन्। "तिमी केही बोल्दैनौ?" पूरा दरबार शान्त भयो। अर्जुन बिस्तारै उठे। "हो, यो केटीले मलाई पागल बनाएकी हो।" मायाको संसार त्यही क्षण भाँचियो। "अर्जुन, तिमी पनि?" सैनिकहरूले उनलाई समाते। मायाले रगत लागेको सिन्दूर निकालिन्। "यो तिम्रो प्रेमको चिनो थियो। अब यही तिम्रो विनाश बन्छ।" दरबारको बीचमा चिता तयार भयो। मायालाई बाँधियो। हावा अचानक चल्न थाल्यो। आकाश कालो भयो। घन्टी आफै बज्न थाल्यो। माया ठूलो स्वरले चिच्याइन्, "अर्जुन, हरेक जन्ममा त मलाई खोज्छस्, तर कहिल्यै पाउँदैनस्।" उनले रगत सिन्दूर आगोमा फ्याँकिन्। दडाम! आगो रातो भयो र मायाले हाँस्दै आगोमा हाम फालिन्। त्यो हाँसो सुनेर दरबारका कुकुरहरू कराउन थाले। त्यो रातदेखि दरबार बदल्यो। भित्तामा आफै रगतले लेखिन्थ्यो, "अर्जुन।" रानी राति सुत्न सक्दिनथिन्। कसैले घाँटी थिच्थ्यो। सेनापतिले इनारमा मायाको आवाज सुने। अर्को दिन उनको लास भेट्यो। मन्त्रीको घाँटीमा रातो चुराको डाम थियो। पुजारी डराउँदै बोले, "मायाको आत्मा फर्किसकेको छ।" अर्जुनको आँखा रातभर रातो हुन्थ्यो, किनकि हरेक सपनामा माया आउँथिन्। "मेरो पालो आयो राजकुमार।" पूर्णिमाको रात पुरानो इनारको छेउमा सेतो सारी लगाएकी माया उभिएकी थिइन्। उनको कपाल भिजेको थियो, हातभरि रातो चुरा। अर्जुन घुँडा टेकेर रोए, "माया, मलाई माफ गर।"
माया बिस्तारै नजिक आइन्। उनको आँखा पुरै कालो भइसकेको थियो। माफ, म त मर्दा पनि तिमीलाई माया गर्थेँ, तर तिमीले मलाई जिउँदै जलायौ। उनले अर्जुनको छाती छोइन्। अर्जुन कराए, तर मरेनन्। मायाले उनको हातमा दरबारमै बाँधिदिइन्। आज पनि पूर्णिमाको रात त्यो दरबारबाट रगतको गन्ध आउँछ र राति 12 बजे कसैले कराउँछ, माया। गाउँलेहरू भन्छन् त्यहाँ जाने मान्छेको प्रेम कहिल्यै पूरा हुँदैन, किनकि प्रेममा धोखा खाएको आत्मा मरेर पनि प्रेमलाई जिउन दिँदैन।